मेरो सरकारको विषय झिकेर कांग्रेसले न्यू खोजेको सरकारको भनाई। मुलुक आर्थिक सामाजिक रूपान्तरणको क्रममा रहेकाले ससाना कुरामा नअल्झन आग्रह। कार्यान्वयनमुखी बजेट तर्जुमा गर्न सरकारलाई सरोकारवालाको सुझाव। अर्थ समितिले देशभरबाट सङ्कलन गरेको सुझाव सरकारलाई बुझाउँदै। उत्तर कोरियाद्वारा एक सातामा दोस्रो पटक क्षेपणास्त्र प्रक्षेपण, अमेरिकालाई दबाव दिने कदम हुन सक्ने विश्लेषण। र स्वतन्त्र समितिको पत्राचारपछि 4 जिल्ला क्रिकेट सङ्घको चुनाव जुन 1 भित्र हुँदै बाँकी 16 जिल्लाको मितिपछि तय गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारका काम कारबाहीमा खोट लगाउने ठाउँ नपाएपछि प्रमुख प्रतिपक्षी कांग्रेस शाब्दिक द्वन्द्वमा उत्रिएको आरोप लगाउनु भएको छ। गत वैशाख 20 र 23 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले प्रतिपक्षले अनावश्यक किचलो झिकेर ससाना विषयमा सरकारको आलोचना गरेको आरोप लगाउनुभयो। गत शुक्रबार सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार शब्दावली प्रयोग गरेको भन्दै कांग्रेसले आलोचना गरेको विषयमा प्रतिवाद गर्दै मन्त्री बास्कोटाले महेन्द्रले प्रयोगमा ल्याएको जय नेपाल भन्ने कांग्रेसले मेरो सरकारको विषय निकालेर न्यू खोजेको टिप्पणी गर्नुभयो। 17 सालमा जननिर्वाचित बीपी कोइरालाको पहिलो 2/3 सरकार अपदस्थ गर्दा सबै कुरा सिद्ध्याएर थन्काइसकेपछि, लोकतन्त्र निलिसकेपछि महेन्द्रले जय नेपाल, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ, अनि कांग्रेसले त्यही जय नेपाल त्यो बोकेरै हिँडेको छ अहिलेसम्म। के कांग्रेस महेन्द्रको जय नेपालवादी हो? त्यो शब्द महेन्द्रले प्रयोग गरेको पुस 1 गते कालो दिनका रूपमा स्मरण गर्छ नेपालको लोकतान्त्रिक आन्दोलनले। मन्त्री बास्कोटाले बीपी कोइराला चीन जाँदा मेरो सरकार मेरो देश भनेको स्मरण गराउँदै साना विषयमा नलाग्न आग्रह समेत गर्नुभयो। बीपी कोइराला चाइना जाँदा त्यतिखेर उहाँले चाहिँ टोस्ट प्रस्ताव राख्दाखेरि पनि मेरो सरकार मेरा जनता भन्नुभएकै छ, मेरो देश पनि भन्नुभएकै छ। साना साना शब्दतिर होइन, मुलुकले कुन दिशा लिएको छ, सामाजिक आर्थिक रूपान्तरणको कुन दिशा समात्न खोज्दैछ, बहस त त्यसमा गर्नुपर्छ। सरकारका काम कारबाहीप्रति विरोध गर्नु नै प्रतिपक्षको धर्म नै भएको भन्दै मन्त्री बास्कोटाले लोकतान्त्रिक अभ्यासमा वैचारिक मतभेद र संवाद तथा छलफल भइरहने स्पष्ट पार्नुभयो। एकछिन आलोचना, वाद विवाद, प्रतिवाद चल्छ, त्यति कुरामा हाम्रो कुनै चित्त दुखाइ छैन र कुनै पनि कुरा 100 हुँदैन। अभ्यासहरूले 100 बनाउँछ। कुनै नराम्रो सम्बन्ध छैन, अझ राम्रो हुँदै जान्छ, छलफल चल्दै जान्छ, सरकारले आफ्नो काम गर्दै जान्छ, प्रतिपक्षले आफ्नो विषय उठाउँदै जान्छ, त्यसमा वाद विवाद संवाद निष्कर्ष निस्किने कुरा सामान्य हो। हामीसित अर्को कुनै विकल्प छैन यसको। यसैबीच मन्त्री परिषद बैठकले 10 करोड अमेरिकी डलर बराबरको विश्व बैंकको ऋण सहायता रकम लिने निर्णय समेत गरेको छ। यस्तै नुवाकोटको रातमाटे, धादिङ, चितवन, तनहु, मकवानपुर र नवलपरासीको बर्दघाटसम्मको विभिन्न स्थानको करिब 1440 हेक्टर जग्गा 400 केबी प्रसारण लाइन तथा सब स्टेशन निर्माणका लागि प्रयोग गर्न दिने निर्णय गरिएको छ। यस्तै बैठकले दिल्ली बहादुर सिंहलाई विद्युत नियमन आयोगको नियुक्त गरेको छ। हेटौँडा ढल्केभर दुहबी 400 केबी प्रसारण लाइन प्रयोजनका लागि विभिन्न सामुदायिक वन सहितको राष्ट्रिय वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका थप 879 वटा रुख बिरुवा हटाउन स्वीकृति समेत दिएको छ। सरकारले अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीको कार्यकाल थप गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अर्को राजदूत नियुक्त नभएसम्मका लागि वर्तमान राजदूत कार्कीकै कार्यकाल थप गरिएको जानकारी गराउनु भएको हो। त्यसै गरी संयुक्त राज्य अमेरिकाका लागि नेपालको राजदूत पदमा अर्को व्यक्ति नियुक्त नभएसम्मका लागि वर्तमान राजदूत महामहिम श्री डाक्टर अर्जुन कुमार कार्कीको कार्यावधि थप गरिएको छ। राजदूत कार्की तत्कालीन नेकपा एमालेको कोटाबाट अमेरिकाको राजदूतमा 5 वर्ष अघि नियुक्त हुनुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको क्रियाकलापका कारण प्रजातन्त्र संकटमा परेको बताउनु भएको छ। वीरगञ्जको नगरसभा गृहमा राष्ट्रिय जागरण अभियान अन्तर्गत प्रदेश 2 का महिलाका लागि आयोजित प्रशिक्षण कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले प्रजातन्त्रको मर्म जोगाउन सबै एक भएर अगाडि बढ्न आग्रह गरे। उहाँले भन्नुभयो, ओलीको सरकारले जुन काम पनि जबरजस्ती गरिरहेको छ, मुलुकको इतिहासमा यस्तो किसिमको जबरजस्ती भएको थिएन, जे पनि जबरजस्ती पास गरिरहेका छन्।
प्रतिपक्षले विरोध गर्दा पनि नीति तथा कार्यक्रम पास भएको प्रति आक्रोश व्यक्त गर्दै देउवाले संसदमा जथाभावी बोल्दै सरकारले तानाशाही प्रवृत्ति देखाएको बताउनुभयो। उहाँले भन्नुभयो, बोल्दा गल्ती हुन सक्छ, त्यसमा क्षमा माग्न सकिन्छ, तर त्यो पनि छैन। यो तानाशाही प्रवृत्ति हो। सभामुख सुनेर बस्छन्, कस्तो डरपोक सभामुख हुन्। आगामी आर्थिक वर्षका लागि कार्यान्वयनमुखी बजेट तर्जुमा गर्न सरकारवाला निकायका प्रतिनिधिले सुझाव दिएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले राजधानीमा आज संकलन गरेको सुझावमा सरकारवाला क्षेत्रका प्रतिनिधिले बजेटलाई कार्यान्वयनमुखी बनाउन सुझाएका हुन्। अघिल्ला आर्थिक वर्षहरूमा चालू खर्च 100% हुँदा पुँजीगत खर्च कम हुने गरेकाले पुँजीगत खर्च बढाउने गरी बजेट तर्जुमा गर्न उनीहरूले सुझाव दिएका हुन्। यस्तै कर्मचारीको संरचना, कानुनी प्रक्रिया, प्रदेश र स्थानीय तहको क्षमता, स्रोत र साधनलाई ध्यान दिन पनि आग्रह गरिएको छ। अर्थ समितिले 2वटा उपसमिति बनाएर यसअघि नै 7 प्रदेशका विभिन्न स्थानबाट संकलन गरेको सुझावलाई प्रतिवेदन बनाएर हिजो अर्थमन्त्रीलाई बुझाएको थियो। हिजो बुझाएको प्रतिवेदन प्रारम्भिक भएकाले आज संकलन गरिएको सुझावलाई पनि समावेश गरेर अबको केही दिनभित्रमा प्रतिवेदन सरकारलाई बुझाउने समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। आजको कार्यक्रममा संघीय सांसद, सरकारका उच्च अधिकारी, राष्ट्र बैंकका गभर्नर, बीमा समितिका अध्यक्ष, बैंकका सीईओहरू, बीमा कम्पनीका सीईओहरू, उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायत निजी क्षेत्र र सहकारी क्षेत्रका प्रतिनिधि सहभागी थिए। समितिले उपस्थित भएका प्रतिनिधिसँग 9 पृष्ठको लिखित प्रश्नावली सहित मौखिक प्रश्न पनि गरेको थियो। लिखित र मौखिक दुवै प्रश्नको उत्तरलाई एकीकृत गरेर प्रतिवेदन तयार गर्ने समितिले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले राष्ट्रिय समावेशी आयोगलाई त्रैमासिक रूपमा प्रगति विवरण बुझाउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले आयोगका गतिविधि र क्रियाकलापबारे त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन निर्देशन दिएको हो। आयोगको काम मानव विकास सूचाङ्कमा प्रतिबिम्बित हुने भएकाले सामाजिक, आर्थिक, भौगोलिक, ऐतिहासिक, जातीय र वर्गीय आयामको अध्ययन विश्लेषण गर्न पनि समितिले आयोगलाई निर्देशन दिएको छ। त्यस्तै आयोगको कार्यक्षेत्र संघ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित भएकाले आगामी रणनीतिका बारेमा पनि जानकारी गराउन निर्देशन दिएको समितिले जनाएको छ। विद्यमान कानून अनुसार सरकारी तथा गैर सरकारी सेवामा गरिएको आरक्षणको प्रभावकारिता तथा विश्वमा आरक्षण बारे प्रचलित अभ्यास बारे पनि जानकारी गराउन समितिले आयोगलाई निर्देशन दिएको छ। आयोगको अध्यक्षमा शान्तराज सुवेदी र सदस्यमा विष्णुमाया ओझा चयन भइसक्नु भएको छ। अझै 3 जना सदस्य नियुक्त हुन बाँकी छ। केही दिनअघि नियुक्त भएका आयोगका अध्यक्ष र सदस्यलाई बोलाएर समितिले छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडियाको एक साता लामो औपचारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। भियतनाममा 4 दिन भ्रमणपछि प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल कम्बोडिया जानेछ। पहिलो पटक राष्ट्रिय ध्वजावाहक विमान चार्टर गरी प्रधानमन्त्री ओली आज बिहान भियतनाम उड्नु भएको हो। नेपाल सरकारका तर्फबाट पहिलो पटक दुवै मुलुकको औपचारिक भ्रमण भएको हो। भियतनामका प्रधानमन्त्री न्युगेन जुयान फोक र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ जानु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले दुवै मुलुकका राष्ट्र प्रमुख सहित उच्च स्तरीय राजनैतिक भेटवार्ता गर्नुका साथै पछिल्लो समय तीव्र आर्थिक विकास गरिरहेका दुवै मुलुकका विकास निर्माणको पक्षबारे समेत भ्रमण र जानकारी लिनुहुनेछ। प्रधानमन्त्री ओलीले आगामी सोमबारसम्म भियतनाम र सोमबारबाट बुधबारसम्म कम्बोडियाको भ्रमण गर्नुहुनेछ। 7 दिनको भ्रमण पूरा गरी प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल आगामी बुधबार स्वदेश फर्कनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लामो समयदेखि रिक्त रहेका प्रदेश 2 का मन्त्रालयमा संघीय सरकारले एकैसाथ 7 सचिव खटाएको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश 2 का मन्त्रालयहरूमा रिक्त रहेका सचिवको पद पूर्ति एकैसाथ गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिव शंकर सुवेदी र सुशील ठक्काललाई पठाइएको छ। यस्तै योजना मन्त्रालयमा प्रेम कुमार श्रेष्ठ, सामाजिक विकास मन्त्रालयमा तेजराज पाण्डे, आन्तरिक मामिला तथा कानून मन्त्रालयमा विष्णुराज ठक्काल र भौतिक पूर्वाधार तथा विकास मन्त्रालयमा पुष्कर घिमिरेलाई खटाएको छ। प्रदेश सरकारमा सहसचिवलाई सचिवको जिम्मेवारी दिने चलन छ। प्रदेश 2 को उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालय र प्रदेशसभा सचिवालयमा भने अझै सचिवको नियुक्ति हुन सकेको छैन। काठमाडौँको बौद्ध जोरपाटी साँखु सडकखण्ड कालोपत्रे नहुँदा मारमा परेको भन्दै आन्दोलनरत स्थानीय र ठेकेदार कम्पनीबीच 6 बुँदे सहमति भएको छ। सडकखण्ड समयमा कालोपत्रे नगरेको भन्दै स्थानीय बिहानदेखि
सडक अवरुद्ध पारेर आन्दोलनमा उत्रिएका थिए। अघि साँझ आन्दोलनरत पक्षसहित काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 का वडाध्यक्ष, ठेकेदार कम्पनी युनाइटेड बिल्डर्सका प्रमुख स्थानीयका बीच 6 बुँदे सहमति भएको हो। सहमतिपछि आन्दोलनरत पक्षले आन्दोलन फिर्ता लिएका छन्। तत्काल सडक कालोपत्रे गरी धुलो र हिलोमुक्त बनाउनु पर्ने स्थानीयको माग छ। विस्तारको काम थालेको वर्षौं बितिसक्दा पनि सो सडक खण्ड पूरा हुन सकेको छैन। सडक दुलाम्बे हुँदा स्थानीयले शास्ति खेप्न बाध्य छन्। प्रदर्शनका क्रममा प्रहरी र स्थानीय बीच झडप समेत भएको थियो। सरकारले उच्च शिक्षा र विद्यालय शिक्षाको छुट्टा छुट्टा विधेयक बनाउने भएको छ। राष्ट्रिय शिक्षा नीति तयार भएपछि त्यसकै आधारमा उच्च र विद्यालय शिक्षा क्षेत्रको विधेयक छुट्टा छुट्टै बनाउने तयारी भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। छुट्टा छुट्टै विधेयकबारे अर्थ मन्त्रालयसँग छलफल चलिसकेको र अन्य मन्त्रालयबाट राय लिने क्रममा रहेको मन्त्री गिरिराज मणि पोखरेलले बताउनुभयो। त्यस्तै विद्यालय तहमा योग, आयुर्वेद, जडीबुटी र प्राकृतिक चिकित्सा विषयका पाठ्यक्रम निर्माणमा मन्त्रालयले तीव्रता दिएको मन्त्री पोखरेलको भनाइ छ। चालू शैक्षिक सत्रभित्र पाठ्यक्रम निर्माण गरी आगामी शैक्षिक सत्रबाट लागू गरिने मन्त्रालयको तयारी छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रधानमन्त्री निवास बालुवाटारमा रहेको ललिता निवासको जग्गा 2048 सालदेखि नै कब्जा गर्ने श्रृङ्खला सुरु भएको बताउनु भएको छ। रामेछापको मन्थल स्थित नापी कार्यालय भवनको आज उद्घाटन गर्दै मन्त्री अर्यालले भूमि सुधारमा जमानादेखि व्यथिति रहेकाले त्यसलाई सुधार गरी सेवालाई नागरिक मैत्री बनाउन लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, जो मन्त्र गरेर हिजोको व्यथिति अन्त्य हुँदैन। बिस्तारै सरकारले काम गरिरहेको छ। मालपोत र नापी जस्ता कार्यालयमा काम लिएर आएका नागरिकले हाँसेर फर्कने वातावरण बनाउन सरकार प्रयासरत छ। बसोबास गर्ने क्षेत्रमा खेती, खोला बग्ने स्थानमा बसोबासका कारण अहिले विभिन्न जोखिमबाट नागरिकलाई बचाउन नसकिएको उहाँको भनाइ थियो। मन्त्री अर्यालले जमिन बाँझो नराख्ने र खण्डीकरण रोक्ने विषयमा समेत सरकार गम्भीर रहेको बताउनुभयो। भारतमा भइरहेको निर्वाचनलाई मध्यनजर गर्दै कपिलवस्तुको सीमा नाका 3 दिन बन्द हुने भएको छ। भोलि बिहान 7 बजेदेखि आइतबार साँझ 5 बजेसम्म सीमा बन्द हुने सूचना स्थानीय प्रशासनले जारी गरेको छ। मुलुककै 10 ठूला भन्सार नाका मध्येको एक कृष्णनगर नाका 3 दिन बन्द हुनेछ। यस्तै आवतजावत हुने मर्यादपुर र चाकलचौडा नाका पनि बन्द हुने सहायक प्रमुख जिल्लाधिकारी रामेश्वर अर्यालले बताउनुभयो। साइबा नाच नचाएन भने दरै समुदायको बरकी पुग्दैन। सामुदायिक रूपमा साइबा नाच नचाएर दरै समुदायको बरकी पुग्ने प्रचलन छ। धार्मिक संस्कार हराउन नदिन तनहुँका दरै समुदायका पुरानादेखि युवा पुस्ता साइबा नाच संरक्षणमा जुटेका छन्। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट। दराई समुदायको साइबा नाचलाई फुलपाती नाच पनि भनिन्छ। दराई समुदायको धार्मिक संस्कारसँग जोडिएको यो नाच तिहारे औँसीका दिन मात्र नचाउने गरिन्छ। वर्षभरि मृत्यु भएका व्यक्तिलाई अन्तिम श्रद्धाञ्जली दिएर विदाई स्वरूप साइबा नचाउने प्रचलन रहेको दराई जातिका संस्कृति कर्मी चिज बहादुर दराई बताउँछन्। यो धार्मिक संस्कारसँग जोडिएको नाच हो। यो विशेष गरेर हामी वर्षमा एकचोटि मात्रै तिहारे औँसीमा मात्रै यो नाच नचाइन्छ। यो नाचको विशेषता के हो भने वर्षभरि मरेर गएका हाम्रा जातीय दाजुभाइहरू तिहारे औँसीको दिन उहाँहरूलाई अन्तिम श्रद्धा सुमनका साथ विदाई गर्ने कार्यक्रममा यो नाच नाचिन्छ। साइबा नाच नचाइयो भने बरकी फुक्ने र मृत आत्मा वैकुण्ठ बास बस्ने धार्मिक विश्वास छ। बाजेका पालादेखि नाच नचाउँदै आएकाले यो नाचको संरक्षणका लागि युवा पुस्तालाई सिकाइएको तनहुँ भातगाउँका शमशेर दराईको भनाइ छ। हाम्रो यो दराई समुदायको हाम्रो यो साइबा नाच चाहिँ हाम्रो जुजुबाजेको पालादेखि नचाउँदै आइरहेको नाच हो र हाम्रो यो मरेको मान्छेको पितृ सेलाइसी उम्काउने बेलामा हामीले नाच्ने गीत हो। तर हामीले यो लोप हुन चाहिँ दिँदैनौँ। हाम्रो हाम्रो पिँढीबाट पछि हाम्रो बच्चाहरूको पालासम्म पनि हामीले सिकाइरहेको छ नाच। समूहमा नाच्ने साइबा नाच गीत गाएर मादल झ्यालीको तालमा नाच्ने गरिन्छ। वर्ष दिनमा एक पटक नाच्ने गरिए पनि लोप हुन नदिन फुर्सदका समयमा समेत नयाँ पुस्तालाई यो नाचको तालिम दिँदै आएको छ। अगुवाले संरक्षणका लागि पर्याप्त ध्यान दिन सके हरेक समुदायले संस्कार जोगाउन सक्नेछन्। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, तनहुँ। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। संघीय संरचना अनुसार सर्वसाधारण नागरिकले स्थानीय तहबाट सेवा सुविधा पाउनुपर्ने हो। सरकारले त्यसका लागि गाउँ तथा नगरपालिकामा बैंक, प्रहरी चौकी लगायतका सेवा प्रवाह गर्ने कार्यालय विस्तारको काम गरिरहेको छ। धेरैले त्यसको उपयोग गरेका छन्, तर ताप्लेजुङको मैयाखोला गाउँपालिकाले भने आफ्नै कार्यालय भवनमा रहेको बैंकबाट कारोबार नगरी सदरमुकाममा रहेको नेपाल बैंक लिमिटेड धाउन उपभोक्तालाई बाध्य बनाएको छ। घट्दो मूल्य, उत्पादनमा ह्रास जस्ता कारण अलैँची खेतीप्रति किसानमा निराशा जागिरहँदा ताप्लेजुङमा माटो परीक्षण शिविर सुरु भएको छ। जिल्लाका 28 त्रिवेणी, मेरिङदेन, मयुवाखोला, फक्तालुङ गाउँपालिका र फुङलिङ नगरपालिकाका समेत कतिपय वडालाई समेट्ने गरी शिविर सुरु भएको हो। गाउँपालिकासँगको समन्वयमा सुरु शिविरले किसानलाई कस्तो बाली लगाउने भनेर प्रेरणा मिल्ने शिविर आयोजक अलैँची जोनको कार्यालय ताप्लेजुङले जनाएको छ। ताप्लेजुङमा औद्योगिक ग्राम निर्माणको प्रक्रिया सुरु भएको छ। घरेलु तथा साना उद्योग विकास समितिले मयुवाखोला गाउँपालिकाको ढुङ्गेसाङ्गोमा यसको प्रक्रिया अगाडि बढाएको उद्योग अधिकृत सुनिल आचार्यले बताउनु भयो। कार्यविधि अनुसार औद्योगिक ग्रामका लागि हिमाली तथा पहाडी जिल्लामा कम्तीमा 30 रोपनी जमिन सडकले छोएको क्षेत्रमा आवश्यक पर्छ। औद्योगिक क्षेत्रमा उद्योग, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचना रहने प्रावधान छ। बाली लगाउने समय भइसक्दा पनि ताप्लेजुङका किसानले रासायनिक मल प्राप्त गर्न सकेका छैनन्। मकै, गहुँ जस्ता बालीमा मल लगाउने समयमा पनि मल नभित्रिएपछि समस्या भएको किसानले गुनासो गरेका छन्। पहिला जिल्ला कृषि विकास कार्यालयले यसको व्यवस्थापन गर्ने भए पनि अहिले कार्यालय नहुँदा समस्या भएको हो। अवस्था ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा हुन्छु, नमस्कार। ताप्लेजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनसरी मोरङ औद्योगिक करिडोरमा श्रम र सामाजिक सुरक्षा ऐन कार्यान्वयन नभएको सरकारवालाले बताएका छन्। नेपाल व्यापार श्रमिक सङ्घले आज विराटनगरमा आयोजना गरेको संवाद कार्यक्रममा सरकारवालाले यस्तो बताएका हुन्। जेपनका प्रदेश 1 का अध्यक्ष किशोर धमलाले 1,64,434 औद्योगिक प्रतिष्ठान मध्ये सामाजिक सुरक्षा कोषमा 90 वटा मात्रै सूचीकृत भएकाले पनि श्रम र सामाजिक सुरक्षा ऐन कार्यान्वयनको अवस्था झल्कने बताउनु भयो। ट्रेड युनियन कंग्रेसका डीके घिमिरेले मजदुरले 20 वर्षदेखि श्रम ऐनले गरेको व्यवस्था अनुसारको सेवा सुविधाका लागि सङ्घर्ष गर्दै आए पनि अहिलेसम्म पाउन नसक्नुमा राज्य दोषी रहेको बताउनु भयो। श्रम ऐन र सामाजिक सुरक्षा ऐन र सरकारले तोकेको न्यूनतम ज्यालाको विषयमा सङ्घले संवाद थालेकाले यसले समाधान निस्कने श्रमिक सङ्घका अध्यक्ष गजेन्द्र पौडेलले बताउनु भयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त बिसाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। कारोबार हुने साताको अन्तिम दिन नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने बढेको छ। कारोबार रकम हिजोको तुलनामा 43 करोड 94 लाख रुपैयाँले बढेको हो। नेप्से परिसूचक भने 5.64 अङ्कले घटेर 1291.96 अङ्कमा पुगेको छ। कारोबार भएका निर्जीवन बीमा कम्पनी र उत्पादन समूहको उपसूचक बढ्दा बाँकी 8 समूहमा गिरावट आयो। आज 94 करोड 73 लाख रुपैयाँ बराबरका 35,85,695 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। स्थानीय बैंकको सबैभन्दा धेरै 32 करोड 50 लाख रुपैयाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले पछिल्लो एक सातामा दोस्रो पटक आज छोटो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाले 2 वटा सानो दूरीको क्षेप्यास्त्र परीक्षण गरिएको दक्षिण कोरियाली सेनालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। उत्तर पश्चिममा रहेको सिनोरी आधार क्षेत्रबाट उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेको हो। ती क्षेप्यास्त्र क्रमशः 420 किलोमिटर र 270 किलोमिटर टाढा पुगेका थिए। उत्तर कोरियाको आणविक कार्यक्रम सम्बन्धको वार्तामा देखिएको गतिरोध हटाउने बारे छलफलका लागि अमेरिकी प्रतिनिधि दक्षिण कोरियामा रहेका बेला पछिल्लो परीक्षण भएको हो। यसअघि उत्तरले गत शनिबार पनि छोटो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको थियो। 2 पटकसम्म भएको वार्ताबाट कुनै ठोस उपलब्धि हासिल नभएपछि अमेरिकामाथि दबाव बढाउनका लागि उत्तरले यो कदम चालेको हुन सक्ने विश्लेषकहरू बताउँछन्। गत फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच भएको वार्ता असफल भएपछि 2 मुलुकबीच तिक्तता पुनः बढेको छ।
थाइल्याण्डमा सैनिक समर्थित दलले सरकार गठनको तयारी गरेको छ। निर्वाचनपछि प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएको पलाङ प्रजापथ दलले सरकार गठनको तयारी गरेको हो। निर्वाचन सकिएको 6 सातापछि त्यहाँको निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरेपछि सरकार गठनको तयारी भएको हो। मत परिणाम अनुसार अपदस्थ प्रधानमन्त्री थाक्सिन सिनावात्राको दल फेउ थाई पार्टीले तल्लो सदनका 136 सीट जितेको छ। सैनिक समर्थित पलाङले तल्लो सदनका 115 सीट मात्रै हात पारे पनि 250 सदस्य माथिल्लो सदन सेनाले चयन गर्ने भएकाले उसले सरकार गठनको तयारी गरेको हो। यद्यपि सरकार गठनका लागि उसले साना दलको सहयोग लिनुपर्ने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको स्वतन्त्र कमिटिको पत्राचारपछि 4 जिल्ला क्रिकेट संघले पुनः निर्वाचन गर्ने भएका छन्। कमिटिले 20 जिल्लामा प्रतिनिधि चयन गर्न पत्राचार गरेपछि 4 जिल्ला कमिटिले चुनावको मिति तोकेका हुन्। चितवनमा जेठ 4 गते, मौतरीमा 11, सप्तरीमा 15 गते र दाङमा 18 मा चुनाव गर्ने मिति तय गरिएको स्वतन्त्र कमिटिको कानूनी सल्लाहकार राजेश्वर श्रेष्ठले जानकारी दिए। बाँकी 3 जिल्लामा पनि निर्वाचनको तयारी गरिएको छ। कमिटिले 7 जिल्लालाई पुनः निर्वाचनका लागि सदस्यता बाँड्नु नपर्ने निर्णय गरेको थियो। सदस्यता बाँडेर चुनाव गर्नुपर्नेमा पर्सा, मकवानपुर, उदयपुर, तनहुँ, भक्तपुर र ललितपुर छन्। स्वतन्त्र कमिटिले 20 जिल्लाको चुनाव सदर गरेको थियो। एएफसी अन्डर 16 च्याम्पियनसिप 2020 को छनौट चरणमा नेपाल समूह ए मा परेको छ। एएफसीले आज सार्वजनिक गरेको तालिकामा नेपाल सहित आयोजक जोर्डन, ताजिकिस्तान, श्रीलङ्का र कुवेत समूह ए मा छन्। प्रतियोगितामा सहभागी हुने 47 देशलाई 11 समूहमा विभाजन गरिएको छ। समूह ए का सबै खेल जोर्डनमा आयोजना हुनेछ। प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले छनौट चरणमा स्थान बनाउनेछन्। छनौट चरणका 4 उत्कृष्ट उपविजेताले समेत फाइनलमा स्थान बनाउनेछन्। छनौट चरणमा आयोजक देशले सोझै फाइनलमा स्थान बनाउँदा समूहमा रहने अर्को उत्कृष्ट टोली पनि फाइनल पुग्नेछ। छनौट चरणमा 5 टोली सम्मिलित टोलीको छनौट खेल आगामी सेप्टेम्बर 14 देखि सुरु हुनेछ भने 4 टोली भएको समूहका खेल पनि 18 देखि सुरु हुनेछ। छनौट चरण 22 तारिकमा सकिनेछ। डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। ताप्लेजुङको मैया खोला गाउँपालिका स्थित साँगोमा सम्पन्न फाइनलमा पुलिसले विभागीय डर्बीमा त्रिभुवन आर्मीलाई 3-0 को सेटमा पाखा लगायो। पुलिसले आर्मीलाई 25-17, 25-13 र 25-19 ले पराजित गर्दै उपाधिसहित 3,51,000 रुपैयाँ हात पारेको छ। उपविजेता बनेको आर्मीले 1,76,000 रुपैयाँ प्राप्त गर्यो। यसअघि हिजो भएको सेमी फाइनलमा पराजित गण्डकी प्रदेश र एपीएफले 50,000 रुपैयाँ पाए। प्रतियोगिताको विधागत तर्फ पुलिसकै खेलाडीको वर्चस्व रह्यो। प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेका पुलिसका गुलबहादुर थापाले 15,000 रुपैयाँ प्राप्त गरे। बेस्ट सर्भर विशाल विक, बेस्ट शटर इम बहादुर राणा मगर, बेस्ट ब्लकर दीपक राज जोशी, बेस्ट डिफेन्डर भीम गाहा मगर, उत्कृष्ट प्रशिक्षक सरोज श्रेष्ठ र आर्मीका धनबहादुर भट्ट बेस्ट स्पाइकर बने। उनीहरू सबैले जनै 7,000 रुपैयाँ पाएका छन्। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. सरकारले 10 करोड अमेरिकी डलर बराबरको विश्व बैंकको ऋण सहायता रकम लिने भएको छ। यही वैशाख 20 र 23 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय सुनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गोकुल बास्कोटाले सो कुरा जानकारी गराउनु भएको हो। मन्त्री परिषदको बैठकले के निर्णय गर्यो त? मन्त्री बास्कोटाले सञ्चारकर्मी सामु राख्नु भएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट सार्वजनिक वित्त व्यवस्थापन नीतिगत सुधारको क्रममा बजेट सहायता पोलिसी क्रेडिटको रूपमा प्राप्त हुने दोस्रो कार्यक्रमगत ऋण सहायता 100 मिलियन अमेरिकी डलर बराबरको रकम स्वीकार गर्ने निर्णय गरिएको छ। त्यसै गरी संयुक्त राज्य अमेरिकाका लागि नेपालको राजदूत पदमा अर्को व्यक्ति नियुक्त नभएसम्मका लागि वर्तमान राजदूत महामहिम श्री डाक्टर अर्जुन कुमार कार्कीको कार्यावधि थप गरिएको छ। त्यस्तै नुवाकोटको रातमाटे, धादिङ, चितवन, तनहुँ, मकवानपुर, नवलपरासीको बर्दघाटसम्मको विभिन्न स्थानको करिब 1440 हेक्टर जग्गा 400 केभी प्रसारण लाइन तथा सब स्टेसन निर्माण गर्ने प्रयोजनका लागि प्राप्त गर्ने निर्णय गरिएको छ। अध्यागमन नियमावली 2051 को नियम 46 बमोजिम अनुसूची 9 र अनुसूची 12 हेरफेर गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यसमा चाहिँ खास गरी
बहुप्रवेशी भिसा 15 दिनको $30 कायम गरिएको छ। 30 दिनको 50, 90 दिनको 125, तर सार्क राष्ट्रका राजधानी बाहकलाई 30 दिनसम्मको अवधिका लागि भिसा दस्तुर लाग्ने छैन। यसमा भिसा थप गर्दा प्रतिदिनको $3 दस्तुर लिइनेछ। 30 दिनको गैर पर्यटकीय भिसा जारी गर्दा $30 दस्तुर लिइनेछ। पदयात्रा अनुमति दस्तुरका सम्बन्धमा माथिल्लो मुस्ताङ र माथिल्लो डोल्पामा पदयात्रा गर्ने पर्यटकबाट पहिलो 10 दिनका लागि प्रति व्यक्ति $500, त्यसपछि प्रतिदिन $50 दस्तुर लिइनेछ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।